केटा मान्छेले गाह्रो के राम्रो खिचे नि टेन्सन छ नराम्रो खिचे नि टेन्सन छ राम्रो खिचे पनि खिचेको खिचे गर्न पर्यो नराम्रो खिचे पनि फेरि खिचेको खिचे नै गर्न पर्यो के हैन गाह्रो छ के बिहे गरेपछि अझ गाह्रो होला यो कुरामा बिहे गरेपछि अ तर मलाई त्यति धेरै अहिलेसम्म चाहिँ त्यति धेरै समस्या चाहिँ परेको छैन किनभने अहिलेसम्म चाहिँ म मेरै खिचाइरहेको छु हैन बिहे गरेपछि सजिलो र गाह्रो दुइटै हुन्छ गाह्रो चाहिँ के विषयमा भने त्यो व्यक्तिले कहिले पनि एकछिन ल ठिक छ बिहा गरेपछि चाहिँ गाह्रो र सजिलो दुइटै हुन्छ जस्तो लाग्छ मलाई कि गाह्रो चाहिँ के अर्थमा भने उसले भने जस्तै त्यो नेभर एन्डिङ न नेभर स्टपिङ जब भयो होइन अनि सजिलो कुरा चाहिँ के भने उसले जतिसुकै हालतमा पनि यसले जति बिगारे पनि छोडेर चाहिँ गइहाल्दिनँ भन्ने एउटा कन्फिडेन्स चाहिँ त्यो बिहेको सिन्दुरमा हुने ताकत के अब बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्र थियो भने त यही कारणले पनि छोड्ला कि भन्ने एउटा टच त्यो अलिअलि एटिट्युड राख्न पाइन्छ त्यसले गर्दा फेरि चाहिँ ले के त भन्न पाइन्छ के अनि यति कुरामै छोडेर गए त भन्न पनि मजा आएन नि त मैले उहाँलाई छोडेँ किन भने भन्ने रिजन त यो त पुगेन छोडिहाल्दैन कन्फिडेन्स हाई हुन्छ